हेलो एभ्रीवन, अब चाहिँ हामी 2071.Q.no.3 गर्न जाँदैछौँ। अब योभन्दा अगाडि हामीले 2075 नै गऱ्यौँ, 2077 नै गऱ्यौँ होइन। अब यो पनि एकदम इजी छ पहिलाको जस्तै होइन। अब यसमा चाहिँ हामीलाई पिरियड भनेको 91 डेजको छ होइन, टिबिएल, अनि 100 मिलियन चाहिँ चाहिएको छ होइन, अनि यसमा फेस भ्यालु 60 मिलियन दिएको छ, अनि टोटल बिट रिप्रेजेन्टेड मान्छेले उ गरेको चाहिँ 58.27 मिलियन छ है प्राइस चाहिँ। अब एभरेज वेटेड रेट अफ टिबिल, टिबिलको एभरेज वेटेड रेट निकाल भनेको छ। अब कति यसको लागि फेस भ्यालु 60 मिलियन, इस्यु अमाउन्ट 100 मिलियन, पिपी भनेको 58.27 मिलियन। अब एभरेज वेटेड रेट भनेको इजकल टु पिपी बाई एफभी इन्टु 100, ठ्याक्कै फर्मुला राखिदिने होइन। अनि यसमा पिपी भनेको 58.27 छ, बाई एफभी भनेको 60 मिलियन इन्टु 100 गर्दाखेरि 97.12% आउँछ है। अनि देयरफोर एभरेज वेटेड रेट अफ टिबिएल इज 97.12% भनेर कन्क्लुड गर्ने। अब अर्कोमा चाहिँ म्याचुरिटी पिरियड भनेको 364 क्वेसनमा भनेको छ, र डिस्काउन्ट रेट अफ टिबिएल निकाल भनेको छ। अब डिस्काउन्ट बाई वाई गरेर यो फर्मुला हालिदिने, डी बाई एफपी आर एफपी माइनस पिपी बाई एफपी इन्टु 360 बाई टी गरेर अब यो भ्यालुहरू राख्ने। यसमा 360 छ फर्मुलामा, तर क्वेसनमा दिएको 364 भनेको छ, त्यही भएर क्वेसनकै सुन्ने हामीले चाहिँ होइन, 364 राख्ने। अनि 91 चाहिँ हाम्रो यसको पिरियड भनेर भनेको छ। अब यसरी गर्दाखेरि एन्सर आउनुपर्छ 11.53% आउँछ है टूको। अब थ्रीको एन्सर यसकै 2071.Q.no.3 को एन्सर चाहिँ हाम्रो बिड अमाउन्ट, यो बिल होइन है, बिड अमाउन्ट चाहिँ हाम्रो 58.27 मिलियन छ होइन। अब बिड अमाउन्ट रुपीमा चाहिँ कति हुन्छ भनेर निकाल भनेको छ होइन। बिड अमाउन्ट इन रुपिज इजकल टु, अब बिड अमाउन्ट कति छ 58.27, कतिको त टोटल कतिको 60 मिलियनको होइन, इन्टु 100 गरेर रुपिस 97.12 हुन जान्छ होइन, 97.12 मिलियन हुन जान्छ होइन, 97.12 भनेर राखौँ है त बिट प्राइसमा चाहिँ। हस् त, यति नै थियो।